गृहमन्त्रीज्यू, तपाईँलाई सलाम छ। तपाईँले 100 दिनकै पिरियडमा जनताले देखिने गरी काम गर्नुभयो। एक हप्ताभित्र नै ज्ञानबहादुर साईहरू जस्ता मान्छेको मुखमा बुझो लाने गरी ठुलो माछा पचारिन्छ। यत्र 12 भाइको रुवावासी चल्यो, मजाले तनक दिनुपर्छ। केही नेपाली ग्यासको नेताहरू प्राकृतिक स्रोत साधन समितिको सभापति हुँदाखेरि यो क्रसर ससर खोला नाला बेचेको कुराहरू अब बाहिर आउँदैछ, त्यो आयो भने को को जाने हो, अब कसले देखाइदिउँ भन्ने हो। हेर्नु न, सम्भव सूर्याको हिजोको त्यो माइतघर मण्डलाको घटना त हुनै रहेछ त, हेर्नुहोस् यथार्थ रहेछ। मैले प्रत्यक्ष क्या रिटायर भएको गृहमन्त्रीको मुखबाट सुनेको यो कुरा, हेर्नुहोस् यस्तो बारे नि गर्ने तपाईँको चाहिँ मुख बजाएर मात्रै हुन्छ र भने कसले पत्याउँछ? ज्ञानबहादुर साईले बोलेको कुरा अहिले कति कसले पत्याउँछ? चिचिलो एउटा फिस्टो चिचिलो केटोले के भन्दै भन्दा राजा सह नचुकेको भन्थ्यो। रेकर्ड बजाइदिनु न त ल, सक्नुहुन्छ तपाईँले? छोरीलाई त्यहाँ लगाएर चाहिँ मोदीकोसँग 1-to-1 वार्ता गर्दाखेरि छोरीलाई अगाडि पनि साक्षी के राखेको थियो? कुटनीति प्रोटोकल मिल्यो थियो? यो अन्तर्राष्ट्रिय लज्जाको विषय भएन? नेपाली भन्न पनि छ तपाईँको इन्का कुकरमा त नेपाली भन्न पनि लाज हुने भइसक्यो क्या अहिले त। एक हप्ताभित्र नै ज्ञानबहादुर साईहरू जस्ता मान्छेको मुखमा बुझो लाने गरी ठुलो माछा पचारिन्छ, यो चाहिँ लेखेर राख्नुहोस्। मैले हरेक पटक भनेको छु पछारिएकै छ, त्यति कुरा हुने सास देखाउँ त रविले भन्ने प्रश्न उठेछ कि तपाईँ यस्तो के यो छाती फुल्लाएर होइन चाहिँ तपाईँको चाहिँ म यस्तो खोल्छु भनेर चाहिँ टाँग खोलेर हिँडेर देखाएर राजनीतिक हिसाबमा आधा प्यारालाइसिस भइसक्यो रवि भन्ने बाहिर आइसक्यो। अब यस्तो छ, अब कतिपयलाई त्यो लाग्न सक्छ, हेर्नुहोस् आफआफ्नो चाहिँ आस्था हुन्छ, कतिपयलाई चाहिँ फलानु पार्टीको सरकार भए पनि फलानुमा जाउँला भन्ने आश पनि हुन्छ, हेर्नुहोस् है फलानो नियुक्ति भन्ने हुन्छ, फलानो के भन्ने हुन्छ त्यो पनि पर्या होला। तर म के देख्छु भन्दा रवि र बालन आइसके पछाडि पुराना पार्टीका नयाँ पुराना सबै नेता चाहिँ बरु आद प्यारालाइज भइसक्यो, त्यो चाहिँ सत्य हो। फेरि सत्य कुरा काङ्ग्रेसतिर हेरौँ हो, हेर्नु त तपाईँ हेर्नु न, बालन देखेर एमाले तर्सिने पुरै पार्टी सिङ्गो तर्स्यो, हेर सिङ्गो एमाले यो एक थान बालनसँग थुरुरु, सिङ्गो काङ्ग्रेस एक थान रविसँग थुरुरु, अनि को प्यारालाइज भयो? बोल्दा पनि त अलिकति चाहिँ यो सबै विषयवस्तु यो त यथार्थ हो नि कि यथार्थ होइन? यो एक थान बालनसँग सिङ्गो एमाले थुरुरु भए यथार्थ हो कि तपाईँले? एकदम सिङ्गो रविसँग पुरै नेपाली काङ्ग्रेस थुरुरु भएको भएन? गगन थापा, विश्वप्रकाश चाहिँ तपाईँको चाहिँ प्रदीप पौडेलहरूका कुरा, धनराजको कुरा, रमेश लेखकको कुरा, अब अरू चाहिँ तपाईँको चाहिँ अब महिला सांसदको त म केहीको नाम चिन्छु, सीता गुरुङ पूर्व मन्त्री, अरू कति कति गुलाबी सर र टाइपमा चारी डान्स गराएको थिएँ सँगै संसदभित्र थरर भए होइन, यो त यथार्थ हो नि। अनि यहाँ दुईजना मान्छे भारी परिसक्यो यिनीहरू, त्यही भएर मैले त हामीले के भने यो दुईजना मिल्नुपर्छ है, जसरी पनि मिलाउनुपर्छ। बालन र रविको सबै कुराको हिसाबले केमिस्ट्री ठिक छ, दुईजनालाई मिलाउन सक्यो भने नि, अनि त्यो मिलेको दिन चाहिँ यिनीहरू पुरै प्यारालाइज हुन्छ, हिमालय काङ्ग्रेस सब प्यारालाइज हुन्छ। राप्राम सौरको त अस्तित्व नै जस्तै राम्रो काम गर्ने हिसाबमा जनताले मन पाउँछ भने यी गगन ज्ञानेन्द्र शाही सारा कुराहरू बालन रविसँग राम्रो काममा साथ दिँदा जनता सल्लक झल्किन्छ नि, यो किन बुझ्दैन? जन देश त बन्नु पर्छ नि, के बुझ्नु पर्यो भन्दा हिमालय भनेको चाहिँ तपाईँको चाहिँ ऊ कम्युनिस्ट पार्टी रहेन, राप्रपा भनेको भाइ काङ्ग्रेस रह्यो, हेर्नुहोस् कुरोनु भयो नि। एमाले भनेको कम्युनिस्ट पार्टी रहँदै रहेन, उसले फोटोमा झुन्न्यायो, हेर्नुहोस् र राप्रपा भनेको भाइ काङ्ग्रेस भयो। अब काङ्ग्रेस त काङ्ग्रेस रह्यो कि रहेन भन्ने कुरा त हिजो बिपी काङ्ग्रेस आज चाहिँ देउवाको काङ्ग्रेस हुँदाखेरि के परिस्थिति भयो, देउवाको चाहिँ हुन त अब बिपीको काङ्ग्रेस, त्यस पछाडि चाहिँ गणेशमानको काङ्ग्रेस हुँदा पनि यही सिस्टम चाहिँ रहेछ रहन चाहिँ, यो भन्दा गणेशमानकै छोरी देख्नु भने जेठी छोरी बाल मन्दिरमा नाम रीता सिंह वैद्य होइन, ल हेर्नुहोस् त बाल मन्दिरमा अब कुन दिन घर्याप बुढेसकालमा हेर्नुहोस् त अब सलाइन पानी बोक्ने के गुलगोज सुलगोज ऊ कैलाशिराले भने जस्तो गाडीमा हालिनु पर्ने परेन, अब हेर्नुहोस् त्यो परिस्थिति आउँछ केही दिनमा, हेर्नुहोस् यता अब यता फेरि चाहिँ तपाईँको चाहिँ अरू चाहिँ प्रकरणमा पनि अरूका स्थिति यस्तो यही छ। त्यही गणेशमानले छोरी च्याप्या भएर शेरबहादुरले छोरा च्यापे, फरक के भयो भन्नुहोस् त? गणेशमानले छोरी च्याप्न हुने 29 वर्ष बाल मन्दिरको अध्यक्ष, सीता सदनको त्यत्रो जग्गा ज्वाम उन्तिहरू पनि चाराना कौडीको भावमा अरबौँको चलखेल रहेछ त्यहाँ अरबौँको, अनि गणेशमानले छोरी च्याप्दा हुने लौवा पुरुषले, अनि देउवा पुरुषले चाहिँ तपाईँको छोरा च्याप्न नहुने भन्ने परेको छ क्या? त्यो लाइन देखियो, त्यो लाइन देखियो, अनि प्रचण्डले छोरी च्याप्यो भनेर हामी गराउँछौँ, यो त सिस्टमै रहेछ, छोरी च्याप्ने छोरा च्याप्ने होइन साली च्याप्ने सालो च्याप्ने, यो त सिस्टमै रहेछ त, सम्झि सम्झिन यो त सिस्टमै रहेछ, हिजोदेखि नै हेर्नुहोस् चलिआएकै परम्परा रहेछ त, च्यापिरहेको छ त सबैले, च्याप्या छैन
दिल्लीमै चाहिँ प्रचण्डले भ्रमण गर्दाखेरि अस्ति छोरीलाई त्यहाँ लगाएर चाहिँ मोदीको सँग वान टु वान वार्ता गर्दाखेरि छोरीलाई अगाडि पनि साक्षी के राखेको थियो? कुटनीति पटुकल मिल्यो त्यो? यो अन्तर्राष्ट्रिय लज्जाको विषय भएन? नेपाली भन्न पनि छ तपाईँको चाहिँ इन्का कुकरमा त नेपाली भन्न पनि लाज हुने भइसक्यो क्या अहिले त। नारीलाई सम्मान गरे भने हेट नारीलाई सम्मान गरे सीता दाहाल भइदिएको भए हेर्नुहोस् त्यही पनि वान टु वानमा त राख्न मिल्दैन, श्रीमती पनि भएन। हेर्नुहोस् अब छोरी स्वकीय सचिव हो क्या हामीले चिन्ने भनेको, प्रचण्ड छोरी भनेर चिन्दैन अहिले हामीले। हेर्नुहोस् प्रचण्डको छोरी जुन दिन चिन्छौँ उनी प्रधानमन्त्री हटे भने त्यो दिन हामी प्रचण्ड छोरी भनेर चिन्छौँ। गङ्गाधार हेर्नुहोस् अहिले त स्वकीय सचिव भने कर्मचारी हो नि, अनि बहु प्रधानमन्त्री भयो भन्दामा एउटा कर्मचारी चाहिँ फिस्टो कर्मचारी गएर चाहिँ त्यहाँ हेडा सिस्टरलाई बस्दिनु मिल्छ, जहाँ पनि गएर फोटो खिचाइदिने बस्दिने हेर्नुहोस् कुरा सुनेर बस्ने, अनि यो कुटनीतिक कुराहरूमा चाहिँ लिक भयो भने के हुन्छ हेर्नुहोस्। अनि एउटा सामान्य कुटनीतिक कुरा चाहिँ चाहिँ नम्स पनि पालना नगर्ने अनि त्यो कस्तो पर प्रधानमन्त्री? अमेरिकामा त झन् न चाहिँ तपाईँ त्यहाँ त लहर थियो या चिनभरमा पनि लहर थियो, हेर्नुहोस् फोटो खिच्दा पनि थिएन, त्यो हुन्छ चाहिँ राम्रो देशहरूको। तर भारतले किन दियो त्यो बुझिरहेको छैन म, हुन त उसले पालेको चाहिँ होइन पात्र भएको कारणले हुनसक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो धेरै ठाउँमा यिनीहरू चाहिँ तपाईँको मिस्टेक भइरहेको छ र यिनीहरू यसरी च्यापिरहेछन् अहिले। अब अहिले हेर्नु होला अब यही राजदूतकै सन्दर्भमा पनि हेर्नुहोस् अब हेर्दै जानु होला। अब हामी यहाँ अहिले देख्दैछौँ यी 11 जो राजदूतको पद खाली छ, मैले चाहिँ चिन्दाखेर र मैले बुझ्दाखेरि यो 11 मध्ये एक नम्बरमा नाम आउनु पऱ्यो डाक्टर सुरेन्द्र केसीको। हेर्नुहोस् रोज्यको राजदूतमा नाम आउनु पर्ने क्षमताको हिसाबले, फेरि यहाँ पैसा बुझाएर हो भने चाहिँ उहाँ चाहिँ सक्नुहुन्न, फेरि भनिसक्नु उहाँ पैसा बुझाएर हो भने उहाँसँग चाहिँ तपाईँको अब खल्दिनै टकटक्यायो भने 1-2 हजार झर्ल होइन भने झर्दैन। हेर्नुहोस् त्यो परिस्थिति छ, होइन भने क्षमताले हो नि एक नम्बरमा राजदूत चाहिँ प्रतापगढ डाक्टर सुरेन्द्र केसीले बनाउला त, यिनीहरूले बनाउला त। अब यो पनि अहिले पनि यो कुरा चाहिँ भएन भने अनि हामीले नयाँ पुरानो के भन्ने हेर्नुहोस्। तर मलाई फेरि के थाहा छ भन्दा यिनले फेरि अहिले पनि चाहिँ आकाशको फर आँखा तरी मर मार पारिदिन् पारिदिन्छन्। हेर्नुहोस् आकाशको फल हेऱ्यो हेऱ्यो आँखा तरेर हेर्नुहोस् होइन टोपी खस्ने गरी तर आकाशको फल आँखा तरी मर भने जस्तो हुन्छ। हेर्नुहोस् त्यो परिस्थिति किन दिँदैनन्? 4-5 चाहिँ तपाईँको चाहिँ कारण यो 4-5 तपाईँको बाहेक अन्तबाट चाहिँ राजदूत नियुक्ति हुँदैन। हेर्नुहोस् त्यो अहिले भइरहेको छ त्यही हेर्नुहोस्। मैले हिजै उहाँकै अन्तर्वार्ता सुन्दै थिएँ, अमेरिकाको राजदूतलाई चाहिँ 20 करोड बोकेर हिँड्छ अरे मान्छे। ल हेर्नुहोस् ऋषि धमलाले भने, ऋषि धमलाले के भने हिजो अन्तर्वार्तामा डाक्टर केसीको अन्तर्वार्तामा तिमी भन्दा प्राइम टेलिभिजनमा 8-10 करोड झोला बोकेर मान्छे हिँडिरहेछ भन्दै थियो ऋषि धमलाले 8-10 करोड। हेर्नु त यो त मैले पहिल्यै भनेको। हेर्नुहोस् कालो गाडीमा डिग्गीमा चाहिँ ब्रिफ केसमा पैसा बोकेर मान्छे हिँड्न थालिसकेँ मन्त्री हुनलाई, मैले पहिले भनेको थिएँ नि यो राजदूतलाई नि कुद्न थालेर हेर्नुहोस्। अनि ब्रिफ केस भरेर जानु पऱ्यो हेर्नुहोस्, नक्कली नोटले काम गर्दैन होला त, यहाँ नक्कली नोट छापेर पनि जान्छन् जानु हेर्नुहोस्। त्यस कारण त यहाँ नग्दा नग्दी नै चाहिन्छ, हाता हाती चाहिन्छ, बिना ढेउवाकै यहाँ चाहिँ कोही राजदूत हुन पाउँदैन, न राजदूत हुन पाउँछ न बिसी हुन पाउँछ हेर्नुहोस्, न जिएम हुन पाउँछ न सिए हुन पाउँछ। ऊ अस्तिवटा जिएम तपाईँको चाहिँ अब भन्नु हुँदैन संस्थाको नाम, अब चाहिँ उनलाई चाहिँ लोन दिएर जिएम बनाएको 22 करोडमा हारे पद, लोन दिएर जिएम बनाएको मान्छे अहिले चाहिँ रुवावासी छ हेर्नुहोस्। बल्ल यो बेला बेलामा प्रेसरले हानेर त्यो हस्पिटल धाउँदा धाउँदा हेरिरहन्छ हेर्नुहोस्। पूर्व मन्त्री नै हो, गाह्रो छ नि यहाँ पूर्व मन्त्रीले एउटा कर्मचारीलाई जिएम बनाउनुको निमित्त 22 करोडमध्ये 8 करोड खर्च गरिदिन्छन् सापटे हालिदिन्छन्, त्यो पैसा अझै पुरा उठिसकेको छैन अरे हेर्नुहोस्। अब उनको समय सकिने बेला भइसक्यो, अब भोलि दिएनन् भने के गर्ने? आफू मन्त्री पनि छैन अहिले, सांसद मात्रै छ हेर्नुहोस्। मन्त्री भए त चाहिँ घिसारेर ल्याएर भए पनि तिराउनु थियो हेर्नुहोस्, अब अहिले मन्त्री पनि छैन, कति गाह्रो छ हेर्नुहोस् त्यो। त्यही कारण यो देशमा सबै पदहरू बिक्रीमा छन् र हिजो जसरी चाहिँ भिसी अरू अरू प्रकरणमा पनि हामी चाहिँ प्रतिस्पर्धाबाट गर्छौँ भने नि भन्न त हेर्नुहोस् त विज्ञापनै चाहिँ निकाले होइन, गोर्खापत्रमा विज्ञापन निकालेर फेरि रिविज्ञापन निकालेर हेर्नुहोस् फेरि रिविज्ञापन पनि निकालेको, त्यसो गरेर चाहिँ तपाईँको अन्तर्राष्ट्रिय हिसाबले पनि हामी देशभित्र होइन देश बाहिर भएका नेपालीहरूमध्ये पनि उत्कृष्ट ल्याउँछौँ भनेको को रहेछ भने त आफ्नै पार्टीको भातृ सङ्गठनको कार्यकर्ता पो रहेछ, सबैभन्दा उत्कृष्ट भनेको पार्टीको कार्यकर्ता यिनीहरूको नजरमा। हेर्नुहोस् पार्टीको कार्यकर्ता हुनु पऱ्यो, लेबी तिर्नु पऱ्यो र चाहिँ नेतालाई चाहिँ तपाईँको चाहिँ जीव हजुर गर्नु पऱ्यो, यिनीहरूको निम्ति सबैभन्दा योग्य मान्छे नै त्यही हुन्छ। अनि
अनि चाहिँ तपाईँको चाहिँ त्यसका प्रोफेसर डाक्टरहरूको मूल्याङ्कन हुन्छ है। अब अस्ति मैले एक ठाउँमा पोर्चुगलबाट फोन गरेँ मलाई, हेर्नुहोस् तपाईँले हाम्रो विषय नै बोलिदिनु पऱ्यो भने के छ विषय भने, मैले यहाँ रात दूतावास छैन, हामीलाई चाहिँ एकदम समस्या छ, नेपालीहरूको बिजोग छ, कोही पाल टाँगेर बस्नुपर्ने स्थिति छ, कोही के छ भने, हेर्नुहोस् सत्य कुरा हो, पालै टाँगेर बस्नुपर्छ भने सत्य कुरा हो, सुकुम्बासी बस्ती जस्तै छ, पाल टाँगेर बस्नु परेको छ भने त्यहीँ बसेको नेपाली, अनि मैले बोलेँ यो कुरा, हेर्नुहोस् बोलिसकेपछि अर्को एउटा लेखिहाल्यो, ल यो पोर्चुगलको राजदूत हुनको निमित्त त्यहाँ त राजदूतावास चाहियो भनेर, ल हेर्नुहोस् यस्तो छ, यहाँ त बोल्नै हुँदैन क्या यहाँ केही कुरा, अब मलाई कसै केही चाहियो पनि छैन, हेर्नुहोस् उद्देश्य भनेको 84 चाहिँ नयाँहरू मिलेर पार्टी खोल्यो भने एकपटक चाहिँ उठ्ने कि भन्ने हो, हेर्नुहोस् आसम उद्देश्य होइन भने यिनका चाहिँ यस्ता पद सद होइन चाहे भने त म भोलि नै एउटा चाहिँ हुनसक्छु त, एक हप्ताभित्र एउटा चाहिँ राम्रो पद हान्न सक्छु म, हेर्नुहोस् चाहे भने, तर के हो भन्दा यो सबै कुरा पद खानु मात्रै सबैभन्दा ठुलो कुरा होइन, हेर्नुहोस् त्यो पदलाई हामी डिजर्भ गर्न सक्छौँ कि सक्दैनौँ, अनि हामी मिडियाबाट बाहिर गइसके पछाडि अनि समाज झन् कस्तो हुन्छ, सचेत गराउने वर्ग हुन्छ कि हुँदैन, यी सबै कुराहरू पो हेरिन्छ त, तर हामीले किन चाहिँ डाक्टर केसीलाई भनिरहेछौँ भन्दा अब उनको उमेर पनि घड्किसक्यो, उनी रोगी होइन, र उनको एउटा चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ ठाउँमा बसेर आफ्नो क्षमता प्रस्तुत गरौँ भन्ने एउटा छ क्या जीवनमा, अँ जीवनमा एउटा चाहिँ तपाईँको चाहिँ ठाउँमा बसेर राज्यको सेवा गर्ने र आफ्नो क्षमतालाई त्यहाँ प्रस्तुत गरिदिउँ, र त्यहाँ कस्ता विकृति हुन्छन् छ भने चटक्कै छोडिदिएर आएर बाहिर भनिदिने, जनतालाई चाहिँ सचेत गराइदिने हो, त्यो हिसाबले हामीले अहिले उहाँलाई भनेको, अब तर यहाँ पनि भनिदिइहाल्छ नर, हेर्नुहोस् अब 4 करोड 5 करोड 4 करोड गरिदिए त बार्गेनिङ हुँदैन अरे, हेर्नुहोस् 4 मिनिमम अरे मिनिमम 4, अब अमेरिकाको लागि त 20 भनेर कुरो आयो, ऋषि देवालाई भन्दै थियो भारतको लागि 10 अरे, अनि अनि को जान सक्छ ल भन्नु त, यस्तो छ परिस्थिति, झोला पैसा बोकेर मान्छे हिँडिसक्यो अरे, अब यहाँ फेरि चाहिँ तपाईँको चाहिँ कमसे कम राजदूतको निमित्त नि कम्पिटिसन गराऊ न, फ्री कम्पिटिसन गराऊ, परराष्ट्र सम्बन्धी र राजनीति शास्त्र सम्बन्धी अध्ययन गरेको अनिवार्य चाहिने भन्न पऱ्यो क्या, हेर्नुहोस् राजदूत जस्तो मान्छेले परराष्ट्र सम्बन्धी अध्ययन गर्नु पर्दैन, नम्बर एक उसले चाहिँ राजनीति शास्त्र अध्ययन गरेको हुनु पऱ्यो, राजनीति शास्त्र अध्ययन गरिसके पछाडि त्योभित्र अनिवार्य परराष्ट्रको त कुरा त परिहाल्छ, हेर्नुहोस् र त्यसमा चाहिँ कमसे कम उसले चाहिँ एउटा विज्ञता हासिल गर्न पऱ्यो, र राम्रो इङ्ग्लिस ल्याङ्ग्वेज पनि हुन पऱ्यो, भाषाको पनि ज्ञान राम्रो हुनु पऱ्यो, ऊ यति क्राइटेरिया राखेर अनि फ्री कम्पिटिसनबाट गर न बरु, तर यहाँ फ्री कम्पिटिसनबाट हुँदैन, अब योग्य भनेको पार्टीको टिकलाको टिकेहरू हुन्छन्, हेर्नुहोस् अनि चाहिँ अब हामीले जति गराए पनि अब मलाई लाग्छ सुरेन्द्र केसीलाई राजदूत बनाउन सकिँदैन अहिले पनि, हेर्नुहोस् त्यस्तो परिस्थिति, हेर्नुहोस् अब यहाँ हामीले धेरै वर्ष गऱ्यो यो गिरिबन्धु प्रकरणमा, अहिले न्युजहरूमा आइरहेछ क्या, जस्तै पद्म अर्यालका कुरा उनले पनि भनिरहेछन्, देउबाबाट सुरु भएको कुरा हो भन्छन्, तर उनलाई विभिन्न किसिमका सुविधा पाएको उनले नियुक्त गरेको चाहिँ गर्ने कुरा, मलत्रका कुरा पनि बिचमा आयो हामीले बहस गऱ्यौँ, केपी ओलीको कुरा त बाले उठाए नै त्यत्रो पैसा कुरालाई, यो के भएको रहेछ खासमा के लाग्छ, अब यो खासमा के भएको छ भन्ने कुरा चाहिँ हामीले थाहा पनि सक्दैन, हेर्नु किन हामी गर्ने मान्छे होइन, तपाईँको प्रश्न भनेको अब म पद्म अर्याल जस्तो भएर मैले लिएको कुरा हो र खासमा थाहा हुन त होइन, केही न केही त मिल्छ हो, तर हो तर बाहिर आए अनुसार र मैले बुझे अनुसार यो कुरा सबैको पालामा भएको छ, यो ओलीको पालामा मात्र पनि होइन, शेरबहादुरको पालामा पनि भएको छ, मनन अधिकारीको पालामा पनि भएको छ, यिनीहरूले मिलिभगतमा गराए देखिन्छ, हो मिलिभगतमा भएको छ, हेर्नुहोस् र मिलिभगतमा फेरि त्यो गिरिबन्धुको जुन 344 जग्गा छ त्यो जग्गाको सम्प्लिमेन्टमा अर्को जग्गा नखोजिकन राज्यलाई नसुम्पिकन हेर्नुहोस् है, अथवा टी स्टेटकै रूपमा चाहिँ अर्को स्थापित नगरिकन चाहिँ एकैचोटि प्लटिङ गर्ने हिसाबले भएको कारणले गर्दाखेरि यहाँ कहीँ न कहीँ चाहिँ नियतमै खोट छ भन्ने कुरा चाहिँ देखिन्छ, तर बाहिर आए जस्तो अब हामी के भन्ने भन्यौँ भन्दा गिरिबन्धु भने त्यो दीपक मल्होत्रा भनेर सम्झिन थाल्यो, हेर्नुहोस् तर यहाँभित्र पात्रहरू अरू रहेछन् बिग बिग ठुला ठुला, हेर्नुहोस् है विष्णुबहादुर राई सबैभन्दा चाहिँ तपाईँको चाहिँ ठुलो ठुलो माछा गिरिबन्धुको, हेर्नुहोस् उनले त डिपिआर सिपिआर तयार गरेर सहर यस्तो बनाउने भनेर अहिले चिया नै छ, चिया नै भएको ठाउँमा उनले पिच चिज सबै भएको डिपिआर सिपिआर फुलफुलाएको राम्रा घरहरू बनेको पुरै सहरै बनाएर ल्याइसक्यो, जबकि फिल्डमा अहिले पनि चिया बगान छ, त्यस्तो बनाएर आउने सबैभन्दा चाहिँ यो प्रकरणको यदि नीतिगत निर्णय गर्नको निमित्त प्रभावित गरेको भए पनि विष्णुबहादुर राईले गरेको छ, हेर्नुहोस् है र
अरू चाहिँ नीतिगत निर्णय अथवा चाहिँ पार्टीको हिसाबले प्रधानमन्त्रीको हिसाबले गरेको छ भने त त्यो सिङ्गो क्याबिनेटै दोषी छ यसमा. हेर्नुहोस् क्याबिनेटै दोषी छ नि, क्याबिनेटको निर्णय गरे होइन यो सबै मन्त्रीस्तरीय मात्र निर्णय होइन यो. त्यस कारणले गर्दाखेरि यो क्याबिनेटकै दोषी छ. त्यस गर्दाखेरि यो त्यति बेलाको 52-53 मनमोहनको क्याबिनेटदेखि देउवाको क्याबिनेट पनि भएर छ कुरा. हेर्नुहोस् देउवाको त्यति बेलाको क्याबिनेट, अब अरू कसको ओलीको क्याबिनेट, कतिको क्याबिनेट, अब यो सबै क्याबिनेट हेर्दै जाने हो नि त. एकजना पनि मन्त्री पाइरहँदैन. हेर्नुहोस् ओलीको त के कुरा हुँदैछ अरे, अनि त्यस कारण त सबैको मिलिभगतमा छ. हेर्नुहोस् सबैको मिलिभगतमा छ. अन्तिमा पद्मले विभिन्न वाणिज्यमा फ्ल्याट पाएकासम्म कुरा आए समाचारमा पढिए, अब यी कुरा त सामान्य लाग्यो होइन. तपाईँलाई मैले पहिले भनेको थिएँ, अब तपाईँहरू सम्झिनुहुन्न रहेछ, ए प्रकरणमा 6 घर 6 क्रेटा गाडी कोही बेलामा बाँडिएको भनेर मैले सुने गाएको सुने कुराहरू उहिले गरेँ नि मैले यो विषयमा. गिरिबन्धु प्रकरणमा त क्रेटा र 6 बङ्गला यी बानेश्वरपट्टि कतातिर बाँड्यो, ड्याङ्गु पार, ड्याङ्गु पार भने अब मान्छेले बिस्तारै बिस्तारै लेख्न थाले. हेर्नुहोस् होइन, त्यस कारण त अब यहाँ चाहिँ हामीले चाहिँ एक कुरो चाहिँ दिपक मल्होत्रा, दिपक मल्होत्रा भन्नु पनि कुनै अर्थ तुक छैन क्या. हेर्नुहोस् सबै उपहार्थ्यो नि उता विष्णु बहादुर राईहरू रहेछ. अब अर्को एकजना त भन्नुहुन्न, मेरो छिमेकी छ, गाह्रो पर्छ हिँड्नलाई. हेर्नुहोस् अर्को आइसक्यो नाम. हेर्नुहोस् अब त्यही बाटो हिँड्नुपर्छ. हेर्नु फेरि जत्रो चाहिँ बङ्गलामा बस्छन् सेतो गरेर, व्हाइट बङ्गलामा. हेर्नुहोस् है गाह्रो छ, त्यो बिस्तारै आएको छ नाम, के सापकोटा थर्क के भन्दैछन् होइन होइन. त्यस कारणले गर्दाखेरि अब यस्ता यस्ता मान्छेहरू यसमा पसेका देखिन्छ. हेर्नुहोस् र मैले थाहा पाएअनुसार विष्णुबहादुर चाहिँ राईलाई दिपक मल्होत्रासम्म पुर्याउने मान्छे पनि यिनै सापकोटा थरका मान्छे हुन्छ. अब उनले कति कुम्लायो होलान्, हेर्नुहोस् कति कुम्ल्यायो होलान्. अब उहाँका स्थानीय जो थिए त्यहाँ लोकल ठेकेदारहरू, ती लोकल ठेकेदारले त झन् अरबौँ उम्ल्याइसकेको छ, अरबौँ कुम्ल्याइसक्यो बैना लिएर. बैना क्या कट्ठामै करोड नाफा त्यति बेला भन्ने कुरा. अनि हेर्नुहोस् त बेला अनि ए बिघाको जम्मा 6 करोडमा, हेर्नुहोस् त बिघाको 6 करोड, त्यो पनि 6 किस्तामा, एक एक करोड. अनि अनि कति कमाउने भन्नुहोस् त. अनि अहिले त त्यहाँ त मान्छेले ज जसले चाहिँ बैना तिरेका थिए नि, त्यो बैना तिरेकाहरूले चाहिँ त्यति बेला उनीहरूलाई तिम्रो फलानु चोकको यो चोकको यो घडेरी यो चोकको यो घडेरी भनेर ठक ठक त्यो नक्सामा देखाउँदै टिक्लाउँदै बेच्दै गरिरहेको छ अरे. हेर्नुहोस् दिपक मल्होत्राले अहिले त्यहीँ तारन्तार त्यहाँबाट फोन गर्दै तुरन्त त्यहाँ बैना फिर्ता गरिदिनु भनेर उनले भनेछन् रे. उहाँ स्थानीय चाहिँ त्यहाँको लोकल चाहिँ जसले बैना लिएका थिए उनलाई पनि जानकारी नगरेर उहाँ बैना बुझिसकेछ. हेर्नुहोस् मान्छे बैना बुझिसक्यो हो, अरूलाई थाहा छैन. अनि अब हामी भनिदिन्छौँ दिपक मल्होत्राले 100 बिघा रे, तर 100 बिघाबाट 30 बिघा फेरि त्यहाँ छोडिदिनु परे रहेछ. अरू पनि अब ककलले भने अब चाहिँ त्यो मलाई थाहा छैन, तर 2-3 बिघा ककलले के भनेर चाहिँ फेरि छोडिदिनु परेर उनको भागमा जम्मा 50 बिघा जति परे रहेछ दिपक मल्होत्रा. विष्णुबहादुर राईहरूको भागमा 100 बिघा, यता गिरिबन्धुकै चाहिँ तपाईँको संयुक्तमा 144 बिघा. हेर्नुहोस् अब सबै मान्छेले हाल्न चाहिँ कहाँ हालिदिन्छ दिपक मल्होत्रालाई, जो हो चाहिँ उसको मुखमा घोचो भने आयो क्या. हेर्नुहोस् हिजो सुन प्रकरण आयो, ठुला ठुला पत्रिकाले दिपक मल्होत्राको सुन भन्थ्यो, लाखनाथ दावा छिरिङको रहेछ. हेर्नुहोस् त ए माओवादीका ज्वाइँहरूको रहेछ, बनाएका ज्वाइँहरूको. हेर्नुहोस् नायरता चाहिँ तपाईँको चाहिँ बिक्री गरेर बनाइएका, काठमाडौँमा ल्याएर नायरता त्यहाँ तारे होटलमा ल्याएर त्यसलाई त्यो दावा छिरिङलाई. हेर्नुहोस् त छिडियो कस्तो होला त्यति बेला. यो गिरिबन्धु पनि रोचक कुरा त मलाई लागेको, भुटानी सदस्य जुन सचिव थियो टेकनारायण उसलाई लगेर राखेको छ. यो मान्छेको सजिला मात्र होइन लोभी, अनि सजिला मात्र होइन यिनी चाहिँ एकदम चाहिँ तपाईँको लोभी. हेर्नुहोस् भन्नलाई के भनिदिने भन्दा, हिजो पैसा थिएन खानु मन लाग्थ्यो, अहिले चाहिँ पैसा छ जीवन खाना हुँदैन भने. हेर्नुहोस् दिनको एक छाक खानुपर्छ, बेलुका खान मिल्दैन, अहिले रोग लाग्यो के लाग्यो भन्ने खाने रहेछ सुन र पैसा. हेर्नुहोस् पैसा देख्ने नहुने रहेछ, जग्गा देख्ने नहुने, पैसा देख्ने नहुने, खाइदिइहाल्ने. हेर्नुहोस् अब अहिले खाएँ, अब हेर्नुहोस् त अब अहिले अब यही गिरिबन्धुमा पनि आएर फेरि अब कति वर्ष जेल भन्यो भने त फेरि तपिन्छ नि. हेर्नुहोस् त्यो जेलको सजाय चाहिँ भोग्दै जान्छन्, फेरि गिरिबन्धुले च्याप्छ. अब अझै कति ठाउँमा सजिलो हो न, बाँसबारीतिर पनि पुग्यो. हेर्नुहोस् बाँसबारी टिकापुरतिर पनि सजिलो, मान्छे त लान्छ नि जहाँ पनि घुमाएर सर्वे गर्दै लाँदै रहेछ, अनि सर्वे गर्दै चाहिँ आफ्नो मान्छे भन्दै हुकिङ गर्दै लान्छ. हेर्नुहोस् कति सजिलो रहेछ नि, फेरि पैसा कति खाना पऱ्यो अब फेरि, अनि गफ त फेरि यस्ता गर्ने. हेर्नुहोस् त सबैलाई सुशासनको चाहिँ क्लास लिँदै हिँड्दो रहेछ, निजामती कर्मचारी सबैलाई डिपाटै उनको निजामती कर्मचारीलाई सुशासनको क्लास दिने मान्छे नै टेकनारायण पाण्डे. हेर्नुहोस् तर त्यही मान्छे हेर्नु त जो अगुवा उयो बाटो त अब अझै खुलिया छैन भन्नु न, अझै कति खुल्ला बाँकी छ. सबै ठाउँमा यिनीको चाहिँ चलपल सेटिङ जस्तो देखिन्छ. हेर्नुहोस् कर्मचारीमा 3 जनाको नाम आयो, व्यापारीमा 3 जनाको नाम आएको छ होइन, अनि त्यसमध्ये टेकनारायण पाण्डे छ, फोटो उनकै छ. हेर्नुहोस् यसो हेरेर फेरि ल हेर्नुहोस् त. त्यस कारणले गर्दाखेरि अब यो फाइल खुल्नु चाहिँ खुल्छ,
गाह्रो चाहिँ गाह्रो छ, फलामको चिउरा चपाए जति गाह्रो छ, जोखिम छ कि जोखिम छ, जोखिम पनि छ, मान्छे ज्यानै जान सक्छ नि, कस्तो कुराहरू हुन्छ, गृहमन्त्री भएर हुन्छ र यिनीहरूले ज्यानै लिइदिन सक्छ, हेर्नुहोस् अर्बौँ खर्बौँ कुरा छ, होइन खर्बौँ कुरा छ, होइन बालन शाहले निकाले हिसाब हो, इन्जिनियरले निकालेको हिसाब त सिएफएले निकाले जस्तो हुँदैन, सिएफएलहरू त खोलखाल निकाले देखाउँछ नि हिसाब, त्यो जस्तो त इन्जिनियरको हिसाब हुँदैन, फेरि पास हो बालन शाह, इन्जिनियरै हो फेरि, ज्ञानबहादुर शाहहरू जस्तो होइन नि फेरि फेलहरू, अनि राम्रै हिसाब निकालेका छन्, अनि त्यो हिसाब अनुसार त खर्बको कुरा छ, हेर्नुहोस् 10,000 करोड भनेको त 10 खरब होला, होइन त्यस कारणले गर्दा यो चाम्चुने कुरा छैन, फलामको चुरा चपाए जस्तै छ, तर ढिलो चाँडो साँच्चीकै नयाँ आयो भने बालन शाहले अस्ति भनिसके 10 वर्ष जेल त पहिले बसेकै हो, अब के थाहा मृत्युदण्ड पो भोग्नुपर्ने हो कि, जेल त भइसकेको हो पहिला, के हो कसो हो अब त्यो चाहिँ जनताले हिसाब किताब लिन्छ, जनताले चाहिँ बालन शाहहरू पार्टी खोलेर आइसके पछाडि, रवि बालनहरू मिलिसके पछाडि, नयाँ दल एउटा चाहिँ साँच्चीकै नयाँ भनेर आइसके पछाडि जनताले दुई तिहाई दिन्छन्, र त्यति बेला चाहिँ अनि बल्ल संविधान संशोधन गरेर अनि कसको कहाँ कहाँ बास हुन्छ, घर नजिकको जेल रोज्नुपर्छ कि यिनीहरूले, बुढालिङ्गन्ठा हुनेले बुढालिङ्गन्ठा छेउतिरै, बालकोट हुनेले बालकोटको छेउतिर, खुमालटार हुनेले खुमालटारकै छेउतिर, हेर्नुहोस् त्यस किसिमको जेल रोज्नुपर्छ यिनीहरू, परिस्थिति त्यहाँ आउँछ, तर त्यो दिन चाहिँ एक आउँछ, दुई आउँछ, तिन आउँछ आउँछ, तपाईँ हामीले हेर्नु पाउँछ कि त्यो दिन छिट्टै छिट्टै आउँछ, त्यो दिन आउँछ, ज्ञानेन्द्र शाहले रवि लामिछाने लक्षित गरेर विभिन्न फाइल खोल्ने कुरामा किन ढिला भइरहेछ, जीवी राईदेखि गिरीबन्धु निर्मला पन्तको हत्यारादेखि लिएर अरू ठुल्ठुला फाइलका कुरा, ललिता निवासदेखि सारा कुराहरूको उनले कुरा गरेर त्यो चर्चा भइरहेछ। अब यो प्रकरण जुन बिचमा बाल मन्दिरसम्म आइपुग्दा पक्राउ गर्ने कुरा भइराखे पनि विभिन्न प्रकरण आए, जसमा गृहमन्त्रीको हैसियत रवि लामिछानेले के गर्लान् भन्ने किसिमको चासो सबैमा पर्ने र नेताहरूको पनि त्यही नै देखियो। अब के भ्रष्टाचार मुक्त गर्ने हिसाबमा राष्ट्रपतिका सहयोगी रवि लामिछाने कुन हिसाबमा जालान् र कहाँ पुग्दैन भन्ने कुरा छ, के यो आज ज्ञानेन्द्र शाहले भनेको आरोप कसरी स्वीकार्लान् उनले, कस्तो रूपले जाला भन्नुहोस्। अब ज्ञानबहादुर शाहले चाहिँ यो भन्ने कुरा त उनले विषयवस्तु नपाएर हो, होइन उनलाई सङ्घीय संसदमा गएर बोल्ने विषयवस्तु नभइसके पछाडि उनी चाहिँ उनी जस्तै नयाँ अरू कोहीलाई चाहिँ दुत्कारिसके पछाडि आफू अगाडि जान सकिन्छ कि भन्ने उनको चाहना हो, होइन तर उनको त्यो भनाइमा त कुनै तुकै छैन। र ज्ञानबहादुर शाहले के बुझ्नुपर्छ भन्दा रवि लामिछाने चाहिँ गृहमन्त्री भएको 100 दिनको वरिपरि भयो, होइन यो हनीमुन पिरियड हो, हनीमुन पिरियडमा गृहमन्त्रीज्यूले समातेको माछाहरूको सन्दर्भमा चाहिँ उनले बोल्नु पर्थ्यो आज, त्यो त आएन। गृहमन्त्रीज्यू तपाईँलाई सलाम छ, तपाईँले 100 दिनकै पिरियडमा जनताले देखिने गरी काम गर्नुभयो भनेर ज्ञानबहादुर शाहले चाहिँ गृहमन्त्रीपट्टि फर्केर त्यहाँ सल्युट गर्नु पर्ने थियो आज, हेर्नुहोस् तर त्यो उनले के गरेनन् भन्दा त्यो पुराना दलहरू जस्तै गरेको काम नदेखिने, अनि मात्र के भन्ने भन्दा सस्तो लोकप्रियताको निमित्त, मिडिया खपतको निमित्त, अनि अरूलाई दुत्कार्नको निमित्त, ऊभन्दामा बढी हो भन्न देखाउनको निमित्त, होइन चाहिँ एउटा चाहिँ आक्रोश पोखेको मात्रै हो। गृहमन्त्रीले गृहमन्त्री भइसके पछाडि रवि लामिछानेले गरेका कामहरू इतिहासमा आजसम्मका गृहमन्त्रीहरूले 100 दिनमा यति काम कसैले पनि गरेका थिए, कसैले पनि गरेका थिएन। कृष्णबहादुर महरादेखि लिएर कैलाश प्रसाद सिर्य, अरुण कुमार चौधरीदेखि लिएर अब अरू फाइल खोल्ने कुराहरू आइरहेको छ। योभन्दा अगाडिका चाहिँ तपाईँको चाहिँ हेर्दै जानु नि तपाईँले कति छ घटनाक्रमहरू, कति ठुला ठुला माछाहरू पछारिएका छन्, कल्पना नगरेका आफ्नै पार्टी सरकारमा हुँदा पनि त्यही पार्टीको चाहिँ वरिष्ठ उपाध्यक्ष पक्राउ परेको इतिहास छ, जुन पार्टीको सरकारले नेतृत्वमा छ, जुन पार्टी सरकारको नेतृत्व गरिरहेको छ, अध्यक्षको हैसियतले प्रधानमन्त्री, त्यही पार्टीको अध्यक्ष पछाडिको दोस्रो तहको नेतालाई चाहिँ पक्राउ गरेको अनि घटना बिर्सेर अनि ज्ञानबहादुर शाहीले चाहिँ तपाईँको चाहिँ मुख बजाएर मात्रै हुन्छ र भनेर कसले पत्याउँछ? ज्ञानबहादुर शाहीले बोलेको कुरा अहिले कसले पत्याउँछ? पत्याउँछ कसले? के हेर्नुहोस् त्यो चाहिँ मात्र के भन्दा उनलाई रवि लामिछाने गृहमन्त्री भइसके, अब म पनि मन्त्री हुनपर्ने, त्यो मन्त्रीको चाहिँ उनलाई चाहिँ होडबाजी छ, होइन मन्त्रीको चाहिँ हुटुटी चाहिँ उनलाई भने नि एउटा कार्यक्रममा गएर उहाँले तुरुन्त प्रचण्डको सरकारबाट छोडेर अर्को गठबन्धनमा आउनुभयो भने हामी प्रधानमन्त्री स्वीकार गर्छौँ भने, होइन अनि यस्तो अवसरवादी चाहिँ होइन यस्तो घटिया तपाईँ यो भन्न सक्छ भने ताजै अवस्था भने अनि अवसरवादी चरित्र होइन अस्ति भर्खर भनेको फेरि पनि पटक पटक दोहोऱ्याइरहेछन् यिनले,
त्यो गठबन्धन तोडेर हामीबाट आयो भने चाहिँ रवि जानुहुन्छ, रवि लान्छ नि ठिक रे, त्यो त राम्रो कुरा भएन। अनि अनि के भन्या त त्यो फेरि यो गठबन्धनमा भइरहँदाखेरि चाहिँ सहकारी ठग पनि रे, अनि योबाट हाम्रोमा आयो भने चाहिँ फेरि प्रधानमन्त्रीको निम्ति नि उपयुक्त अरे। काङ्ग्रेसले भने जस्तै, काङ्ग्रेसले भने जस्तै, काङ्ग्रेसकै जुन तपाईँको चाहिँ गगन थापाको भाइ भएर निस्किया छन् त उनी अहिले होइन, सहोदर भाइ भएर निस्किया छन् गगन थापाको, ज्ञानेन्द्र साई। त्यस कारणले गर्दाखेरि उनले भनेको कुरामा कुनै तुक छैन। गृहमन्त्रीज्यू फाइल खोल्ने क्रममा मेरो पछिल्लो संवाद अनुसार चाहिँ उहाँ अझै अगाडि बढ्दै हुनुहुन्छ, लेखेर जानुहोस्, एक हप्ताभित्र अर्को भयङ्कर माछा पचारिन्छ, एक हप्ताभित्र, एकै हप्ताभित्र के, आजबाट गर्नु नि तपाईँ 7 दिन, एक हप्ताभित्र ठुलो माछा पचारिन्छ, ठुलो हेरेर जानु न कसरी पचारिन्छ। अनि देशमा चाहिँ तपाईँको चाहिँ पराकम्पन होइन कि भूकम्पै जान्छ त्यो माछाले, सिरियाले त भूकम्पै गएको थियो वास्तवमा, धेरै धेरै हलेको थियो सिरिया, अनि भएन त राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबले त्यत्र बाह्र भाइको रुवावासी चल्यो, छोरो समेत बोल्न पर्ने स्थिति आयो, हेर्नु त नव राजकुमारहरूको जन्म भयो, यहाँ मिडियामा पनि आयो कि आएन, अनि अब अहिले बाह्र भाइहरू हेर्नुहोस् त, पहिला सिरिया पक्राउ परिसके पछाडिको पछिल्लो परिदृश्यमा बाह्र भाइमध्येको केही भाइहरू चुप बाहेक अरू सबै भाइ चुपचाप छ, चुपचापै छैन, चुपचाप किन, सबैको कर्तुत छ। हेर्नुहोस् कतिसम्म हुँदो रहेछ भन्दा तपाईँलाई म पहिलोचोटि भनिदिन्छु, यो बाह्र भाइ मिडियाका मालिकहरूले तारै होटलमा बसेर मन्त्री र प्रधानमन्त्रीहरूलाई कतिसम्मको बार्गेनिङ गर्दा रहेछन् भन्दा फलानु जिल्लामा एसएसपीहरू चाहिन्छ, फलानु जिल्लाको सिडिओ हामीलाई पर्नु भागमा आउनुपर्छ, दुईवटा जिल्ला त पर्छ होला नि हाम्रो पनि, मिडियाका मालिकहरूले बार्गेनिङ गरे प्रधानमन्त्रीसँग, प्रधानमन्त्रीसँग प्रेस स्वतन्त्रता, प्रेस स्वतन्त्रता भन्ने, ल हेर्नुहोस् त दुईवटा सिडिओ हामीलाई जसरी पनि चाहिन्छ, हाम्रो मान्छे हुनुपर्छ दुईवटा सिडिओ। हेर्नुहोस् अब अहिले राजदूतमा नि एक दुईवटा माग्ने होला, 11 जना राजदूतको अहिले खाली भएको छ, कुन कुन भाइले राजदूत माग्ने हो, हेर्नुहोस् पाएन भने पनि त्यो राजदूतबाट आउने पैसा अलिअलि हामीलाई पनि एक दुई करोड यसो मिडिया चलाउन मागिहाल्छ। मैले प्रत्यक्ष क्या रिटायर भएको गृहमन्त्रीको मुखबाट सुनेको यो कुरा, हेर्नुहोस् यस्तो बार्गेनिङ गर्ने रे, एसएसपी हामीले भने मान्छे चाहियो, सिडिओ हामीले भने मान्छे चाहियो, अथवा मेरो मान्छे गृहमन्त्रीसँग हुन्थ्यो पहिला, हेर्नुहोस् त त्यसरी चाहिँ बार्गेनिङ गर्दो रहेछ नि, अहिले कोकाले बढ्दो रहेछन् भन्ने कुरा अब बिस्तारै देखिन्छ, हेर्दै जाने होला, सबैको चाहिँ हिसाब किताब आउँछ, अब सबको हिसाब किताब आउँछ, कोकलले कुन कुन कालखण्डमा सिडिओ चाहिँ तपाईँको चाहिँ मेरो मान्छे हुनुपर्छ भनेर यी बाह्र भाइहरूले कोकलले भनेका थिए, एसएसपी एसपी चाहिँ को को हुनुपर्छ भनेको थिए, त्यो सबै कुरा हिसाब किताब आउँदैछ रेकर्ड सहित, अहिलेका गृहमन्त्रीसँग त बोल्ने आँट आएन होइन, बार्गेनिङ गर्ने आँट आएन, नआए पछाडि हेर्नुहोस् त अब अस्ति सम्भव सूर्य बोले छाप्न त बाह्र भाइमध्येको केहीले छापाए छापे तर त्यही विषयलाई खण्डन गरेर फेरि अर्को समाचार लेख्ने चाहिँ कसैले पनि हिम्मत गरेन, अथवा त्यही विषय सम्भव सिरियालाई नै चाहिँ तपाईँको चाहिँ अलि बल पुग्ने हिसाबले कसैले पनि न्युज लेख्ने हिम्मत गरेन। हेर्नुहोस् उल्टो अहिले त विदेशमा भएका नेपालीहरू समेत चाहिँ तपाईँको जो हिजो मिडिया सेक्टरमा थिए, हेर्नुहोस् त सम्भव सिरियाको हिजोको त्यो माइतगार मण्डलाको घटना त हुनै रहेछ त, हेर्नुहोस् यथार्थ रहेछ। 2072 मङ्गिर 26 गते शनिबारको बिहानको 5:05 जाँदाको समयमा भएको घटना भनेर त सबैले बोल्न थाल्यो नि अहिले, हेर्नुहोस् त हिजो हामी मात्रै बोल्थ्यौँ, आज त सबैले कुन कुन पत्रिकामा कुन कुन शीर्षकमा कसरी न्युज छापिया थियो, इतिहास के हो, प्रहरीको रेकर्ड पनि ल्यायो अहिले त, हेर्नुहोस् सबै आयो अहिले, प्रहरीको रेकर्ड समेत आयो, हेर्नुहोस् त प्रहरीको रेकर्ड भन्दो रहेछ, 2 जना मात्र रहेछ त्यो गाडीमा, त्यो गाडीमा 2 जना मात्र छ भनेर प्रहरीको रेकर्डले भन्छ ट्राफिक प्रहरीको। अनि सम्भव सिरे आफैले लेखेको स्टाटसमा चाहिँ के छ भन्दा म सहित मेरा 2 जना कजन भनेपछि 3 जना भएन, 2 जना कजन भनेको छ, हेर्नुहोस् यहाँ सौरभ पहाडीको कुरा आयो, हेर्नुहोस् सँगसँगै भएको, अब त्यसपछि अब त्यहाँ स्थानीय देख्ने मान्छेहरूले के भन्छन्, 2 जना पुरुष 2 जना महिला भनिरहेछन्, हेर्नुहोस् अझै मान्छेहरू त अरू के भन्छन्, 1 जनाको त मृत्यु भएको त्यहाँ भन्छन्, हेर्नुहोस् कतिपय मान्छे त, ल हेर्नुहोस् त। अनि अब बाह्र भाइको हो, अब ठेगान लागेको लाग्यो बाह्र भाइ यसरी हो कि, चरी घाँटी समातियो क्या आज बाह्र भाइको, हेर्नुहोस् र सम्भव सिरियालाई बोलेको आफूले बोलेको कुरा आफूलाई भारी पर्यो, अन्त यी भाइहरूले सेटिङ चाहिँ माथिल्लो लेभलमा गएर सबै जिल्लामै प्रभाव पार्ने किसिमको हुँदो रहेछ, 77 जिल्लामा अब यो कुरा आउँछ, 77 जिल्लामा बाह्र भाइमध्ये कुन कुन भाइले फलानु फलानु जिल्लाको सिडिओ मेरो हुनुपर्छ, मेरो मान्छे हुनुपर्छ भनेर बार्गेनिङ गरेका कुराहरू, एसपी मेरो हुनुपर्छ, एसएसपी मेरो हुनुपर्छ, के भन्यो यो, हेर्नुहोस् यस्ता कुराहरू समेत यिनीहरू बार्गेनिङ गर्दा रहेछन्, कोटा क्या कोटा, सबै ठाउँ कोटा माग्ने रहेछ क्या बाह्र भाइले त, हेर्नुहोस् राति नियुक्तिमा कोटा माग्ने, हेर्नुहोस् अनि यस्ता चाहिँ प्रहरीहरूको सौरमा कोटा माग्ने, फलानु जिल्लामा त मेरै चाहिन्छ एसएसपी, ल हेर्नुहोस् कोटा माग्ने, फलानु जिल्लाको सिडिओ त मेरै चाहिन्छ कोटा माग्ने, यी बाह्र भाइहरू
हेर्नुहोस् अब आउँछ त्यो फाइल चाहिँ खोज्ने काम भइरहेछ, को कसकोमा चाहिँ कुकरले माया थियो भनेर सब रेकर्ड आइरहेछ भाइ। अब हेर्नुहोस् केही समय हेर्नु न कुरु न त देशलाई पनि कब्जै गरेको होइन, त्यस्तरी कब्जा गरेको रहेछ। अनि हामी भन्छौँ यो गणतन्त्र ल्याएको बाह्र बुधे ल्याएर छ बाह्र भाइले। हेर्नुहोस् गणतन्त्र कैलाश सिरियाले भनेन नि अस्ति, मैले ल्याएको हामीले ल्याएको गणतन्त्र भनेन नि उनले, लोकतन्त्र हामीले ल्याएको गणतन्त्रमा हामीलाई जेल भनेको भने नि उनले। अनि गणतन्त्र ल्याए हामी चाहिँ के भन्छौँ, ए बाह्र बुधेले ल्याएको दिल्ली सम्झौता ल्याएको रहेछ बाह्र भाइले, अलिक प्रश्न भयो भयो नि कसले ल्याएर चाहिँ गणतन्त्र। अनि सम्भव सूर्यले अस्ति के भने, राजासँग नझुकेको हेर्नुहोस् त दिल्लीसँग नझुकेको, ल हेर्नुहोस् त चिचुलो एउटा फिस्टो चिचुलो केटोले के भन्दै भन्दा राजासँग नझुकेको भन्थ्यो। हेर्नुहोस् नौला 65 जनआन्दोलन राम्ररी थाहा छ होला। हेर्नुहोस् अति जन्मेको मान्छेले राजासँग नझुकेको, दिल्लीसँग नझुकेको, एमालेसँग काङ्ग्रेससँग नझुकेको, ल के भने आयो। अनि गृहमन्त्रीलाई धन्नै धन्नै चाहिँ त तिमी भन्ने शब्द समेत प्रयोग गर्न भ्याए हुन्छ, सरकारी प्रकरणमा बार्गेनिङ नमिलेर हामीलाई यसो गरे भन्ने आरोप लाग्यो। अनि यो त चाहिँ वाहिया तर्क हो होइन, उनलाई मेरो चुनौती छ। हेर्नुहोस् कहाँ गएर ऊ गर्ने हो, तपाईँले प्रमाण देखाउनु न। रवि लामिछानेले कान्तिपुरको व्यवस्थापन टिमलाई अथवा तपाईँ अहिले हेरिनु भएको छ मुख्य कान्तिपुरको चाहिँ तपाईँको चाहिँ प्रबन्धकको हिसाबले होइन सिइओको हिसाबले तपाईँलाई कति बेला कुन नम्बरबाट फोन आयो, तुरुन्त दुर्गा प्रसादले ढाका कुमार श्रेष्ठको रेकर्ड बजाइदिए जस्तो रेकर्ड बजाइदिनु न त, ल सक्नुहुन्छ तपाईँले, ल तपाईँले रेकर्ड बजाउनुहोस्, ठ्याक्कै यही कुरा आउनु पर्यो, फरेन्सिक चेक पनि गरौँ, त्यही दिन गृहमन्त्रीको राजीनामा हामी गराउँछौँ, त्यो गराउने आँट त्यो गराउँछौँ हामी, ल ल रेकर्ड बजाउनु सक्नु त। वाइया तर्क गरेर कोपकलित्र भ्रामक कुरा गरेर चाहिँ गृहमन्त्रीमा चाहिँ आक्रमण गर्न खोज्ने उहाँलाई, यही हो यस यही भागभन्डामा क्या यी ठुला मिडियाले यसरी भागभन्डा माग्ने रहेछन्। अब रवि लामिछानेले भनिहाल्नु भयो म मिडिया मिलाउँदिनँ, यही हो कुरा मिडिया मिलाउँदिनँ भनेको कुरा। हेर्नुहोस् यहाँ सबै मिडिया मिलाउनु पर्ने रहेछ कोटा क्या सबै ठाउँमा जिल्ला जिल्लामा, रवि लामिछानेले भन्दै सँगै संसदबाट मिडिया मिलाउँदिनँ। अनि त्यस पछाडि ए नमिलाउने नै हो त त्यसपछि हामी मिलाउँछौँ भनेर कपकलित कुरा गर्न थाले, मिलाएर भन्न थाले यहाँ। त्यस कारणले गर्दा अब यो सन्दर्भमा गृहमन्त्रीज्यूको पनि स्टेटमेन्ट आउनुपर्छ, किन भन्दा एउटा व्यक्तिले त्यही पनि उनकै बाबुको नायरताको सन्दर्भमा अझै प्रश्न उठिरहेको छानबिन भइरहेको छ भने उनकै नायरता विषय नि भोलि के हुने हो, त्यो व्यक्तिले देशको गृहमन्त्रीमाथि यति ठुलो चाहिँ आरोप लगाउँदाखेरि गृहमन्त्रीले पनि मुख चाहिँ खोल्नुपर्छ, गृहमन्त्रीको सचिवालयले मुख खोल्नुपर्छ, म त भन्छु गृहमन्त्रीज्यू आफैले चाहिँ मुख खोल्नुपर्छ यो विषयमा र मजाले दनाउनुपर्छ। हेर्नुहोस् त्यो भयो भने अझै दुई टाढा चाहिँ तपाईँको ठुला माछा पछारेको भन्दा यो प्रकरण चाहिँ तपाईँको चाहिँ गृहमन्त्रीको निम्ति चाहिँ राम्रो हुन्छ उपयुक्त हुन्छ। हेर्नुहोस् म त आँट लिएर अगाडि बढ्ने अब पछाडि हट्ने कुरा होइन छैन, अब कसरी तपाईँ मान्नु न अब यिनीहरूलाई अहिले लागेको छ होइन चाहिँ तपाईँको सहकारी प्रकरणको सन्दर्भमा होइन चाहिँ तपाईँको पासपोर्टका सन्दर्भका कुराहरू यो अनेक कुराहरू आउन निक्लिन यस्ता कुराहरू यिनीहरू लाग्न सक्छ। अब सर्वोच्चमा पनि चाहिँ तपाईँको चाहिँ एउटा आदेश आयो प्रमाण छ भने झिकाउनु भनेर होइन यिनीहरूलाई लाग्न सक्छ, यिनीहरूले त भनिसकेको थियो 28 गते नै हिजो नै गृहमन्त्रीको राज्य चाहिँ जाहिर गरिसक्छ यी भन्थे सबै। हेर्नुहोस् सर्वोच्चमा मुद्दा छ 28 गते नै चाहिँ गृहमन्त्रीको जाहिर जान्छ भने यहाँ धेरै करायो नि थियो, तर झुटो टिक्दैन सत्य कहिले पनि ढक्दैन। हेर्नुहोस् अब प्रमाण झिकाएको छ, अपरमाण झिकाउनु भनेर आदेश आएको छ, अब योभन्दा अगाडि नै समितिको बैठकमा के भनिसकेका छन् अनुसन्धान गर्ने निकाय नेपाल प्रहरीको आइजी साहबले उहाँको निर्दोष हो भनिसके पछाडि अपरमाण कहाँ आउँछ। हेर्नुहोस् प्रमाण छ त कता, एक किसिमले 4 गते पिसी आउनेछ सबै जिल्लाका उजुरीहरू ल्याउनु भन्ने किसिमले आइरहेछ हो कसो भन्ने भइरहेछ, हेर्दै जाउँ के हुन्छ यो कुरा। यसो यसमा पनि तपाईँ हामीले के बुझ्नुपर्छ भन्दा कपकल्पित हिसाबले होइन जस्तै नेपाली कांग्रेसले अस्ति बुटोलतिर एउटा नारा लगाउनु लगायो नि एक दुई दिन लगायो नि तर मान्छेहरू पिस्ताएर पछाडि हट्यो नि होइन, पोखरातिर नारा लगाउनु लगायो नेपाली कांग्रेसले ऊ आफै सेटब्याक खानु पऱ्यो, यता सङ्घीय संसदबाट नेपाली कांग्रेस सदनमा चाहिँ नारा लगाउँथ्यो, यता बाह्र भाइ चाहिँ तपाईँ पत्रिकामा नारा लगाउँथे, अरू चाहिँ नेपाली कांग्रेसले त हुबी जारी गर्यो सम्पूर्ण भातृ सङ्गठनका प्रमुखहरूलाई चाहिँ काठमाडौँ केन्द्रित आन्दोलनको निमित्त तयार हुनुहोस् भनेर गर्यो नेपाली कांग्रेसले, तर लास्टमा के गर्न पर्यो भन्दा चिसै पानीले नुहाउनु पऱ्यो होइन, अनि गगन थापा हल्लाउँदै हिँड्थ्यो नि यसरी देखाइदिउँ के देखाउने। हेर्नुहोस् त्यो थियो देख्थ्यो नि के देख्थ्यो भन्नुहोस् त देख्थ्यो के अहिले। हेर्नुहोस्
अनि आज गगन थापा कहाँ छन्, विश्वप्रकाश कहाँ छन्, लेखक कहाँ छन्, धनराज गुरुङ कहाँ छन्, हेर्नुहोस् त देखाइदिउँ भनेको धन्नै धन्नै राजाबासु देखाइदियो है गृहमन्त्रीले ठुलो भयो त धन्नै धन्नै त्यहाँ रातो पासवर्ड देखिने बेला भइसकेको थियो। त्यसपछि देखाइदिउँ भन्ने मान्छेहरू सब भागा भाग भयो, भागा भाग। हेर्नुहोस् अब यहाँ अझै यहाँ केही नेपाली ग्यासको नेताहरू प्राकृतिक स्रोत साधन समितिको सभापति हुँदाखेरि यो क्रसर ससर खोला नाला बेचेको कुराहरू अब बाहिर आउँदैछ, त्यो आयो भने को को जाने हो, अब कसले देखाइदिउँ भन्ने हो। हेरौँ न क्रसरहरू पनि जाँदैछ यहाँ त्यतिकै क्रसर यिनीहरूले यसरी चाहिँ प्राकृतिक स्रोत साधनको समिति हुँदाखेरि नदी नाला सब दोहन गर्न दिएर चाहिँ क्रसर चाहिँ तपाईँको एक लौटे एक छत्र आफ्नो चाहिँ पन्जामा पारेका रहेछन्। हेर्नुहोस् सेटिङ कहाँ कहाँ त्यो देखिन्छ, अब त्यो देखिन्छ अब भन्नु न केही मान्छे त्यो देखिँदैछ। अब हिजो तपाईँको देखाइदिउँ देखाइदिउँ भन्नेहरूको देखिन्छ के देखिने। हेर्नुहोस् त्यो निर्णय त सबै छ, त्यहाँ दराजमा छ, अहिले पोको पार राखे होला, त्यो त निक्लिहाल्छ नि। कति चाहिँ क्रसर उद्योगहरूलाई कति नदी नाला चाहिँ उत्खनन गरेर सकाइयो भन्ने कुरा, त्यसै गोदावरी नगरपालिकाको मेयर चाहिँ 1,04,00,00,000 परेको छ भने हेर्नु त डेढ वर्ष दुई वर्ष भएको छैन 1,04,00,00,000। बाफ रे बाफ, हेर्नु त त्यति पैसा 4,00,00,00,000 पनि देखाएको छैन भन्थ्यो। हेर्नुहोस् 1,04,00,00,000 कसरी खान सक्यो होला 12 मिलेर। हेर्नुहोस् त आज को भन्दा नेपाली काङ्ग्रेसको त्यही छ त्यहाँ पनि। हेर्नुहोस् कसको नजिकको भन्दा अब देखाइदिउँ भन्नेको नजिकको भनेर आएको छ। हेर्नुहोस् ऊ पनि होइन, यहाँ त डाक्टर आजु र गृहमन्त्री रवि लामा चाहिँ नजिक भए भनेर फोटो आए अस्ति एउटा चाहिँ समितिको कार्यक्रममा, यसले गर्दा मिल्यो भन्ने कुरा बाहिर आइरहेको छ। यो त यस्तो रोचक भएको कुरा गर्दै यो चाहिँ वाहियात कुराहरू, यो त अवैध कुरामा त समितिको बैठकमा त्यो प्रोटोकलको हिसाबले पनि समितिको सभापति त्यस पछाडि उप प्रधानमन्त्री अथवा प्रधानमन्त्री हो भने नजिक बस्ने होइन, त्यो त प्रोटोकल मिलाएर पनि बस्ने चलन हुन्छ। त्यो चाहेर पनि अन्धकार बस्न मिल्दैन, त्यो प्रोटोकल हुन्छ, नजिक हुनैपर्छ, नजिक बस्नुहोस् नजिक हुनुपर्छ के, बसाले कुनै फरक पार्ने कुरा होइन नि त। अब आरजु राणा सँगसँगै रवि लामिछाने बसे, सँगसँगै बसेर चिया खाए, एक दुई कुरा चाहिँ यसो कानी खुसी गरे भने अर्थमा चाहिँ फोटो आयो, टिकापुरको फाइल खुल्दैन भनिसक्यो, यहाँ सेटिङ भइसक्यो, भाउजू र देवरको अर्को देवर थप्यो, कान्छो देवर भन्दैछ भाउजूले त्यो भनिरहेको छ, तर यसको कुनै पनि अर्थ छैन। त्यो त चुनावको बेलामा चाहिँ कस्तो काटामार गर्छन् एमाले काङ्ग्रेस माओवादीहरू, पछि सरकार सँगसँगै बसेर बनाउँछन्। हेर्नुहोस् पहिले पनि एमाले काङ्ग्रेस माओवादीका चाहिँ नेता कार्यकर्ताहरू काटामार गरिरहन्छन् गाउँमा, तर माथिल्लो तहमा नेताहरू त एक ठाउँ बसेर कफी खाइरह हुन्छन्। हेर्नुहोस् त्यो त हुन्छ नि, त्यो त राजनीति चरित्र हो, त्यो संस्कारै हो राजनीतिमा। कहाँ छ तपाईँको चाहिँ आरोप प्रत्यारोप भयो भन्दामा एउटाले अर्कोलाई हेर्दै नहेर्ने, ठुस्केर बस्ने, बैठकमै नगइदिने, फलानुको बोलाएको बैठक अथवा फलानु समितिमा नकिन जाने, हेर्नु त्यो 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 त राजनीति चाहिँ संस्कारै हुँदैन नि होइन। एउटा अनुसन्धानको बाटो एउटा छ, आफ्नो विभागीय मन्त्रीको हिसाबले उसले गर्ने कुरा एउटा हुन्छ होइन, तर समितिका बैठकहरूमा चाहिँ सङ्घीय संसदको बैठकहरूमा जाने चाहिँ तपाईँको चाहिँ कुराकानी गर्ने यो त भइ चलिरहन्छ त, अति होइन भने क्या धन्नै धन्नै चाहिँ तपाईँको चाहिँ ओलीलाई भकुरेको होइन नेपाली काङ्ग्रेसले, त्यही भोलिपल्ट त फेरि सबै हात मिलाएर हिँडिरहेको थियो तिमीले, धन्नै धन्नै चाहिँ भकुरे धनराज गुरुङहरूले एकछिन पछाडि ती हात मिलाएर हिँडिरहेको थिए, हितका छोडेर हाँसेर हात मिलाएर हिँडिरहेको थियो, त्यो त चल्छ नि। त्यसो हो भने त अब सङ्घीय संसद पनि छुट्टा छुट्टै बनाइदिनु पऱ्यो, हेर्नुहोस् यही आधारमै चाहिँ तपाईँको चाहिँ हामीले एक ठाउँ बस्ने नहुने नै भन्ने भाषा सिर्जना गर्ने हो भने त छुट्टो छुट्टै बस्ने बनाइदिनु पऱ्यो बाहिर, त्यो त्यो हुँदैन। त्यस कारणले गर्दाखेरि यो चाहिँ कसैले अनर्गल प्रचार गर्यो भन्दामा यो पनि यही यही ज्ञानेन्द्रबहादुर साईहरूको टिमको कुरा हो क्या, यो सबै हेर्नुहोस् तिनीहरू नै के गरिरहेको छन् भन्दा रवि लामिछानेलाई कसरी सिद्ध्याउन सकिन्छ भनेर अनेक टोल बनाएर हेर्नुहोस् होइन, घरि चाहिँ सुमना श्रेष्ठको कपडाको कुरा गरेर हेर्नुहोस् होइन, घरि चाहिँ तपाईँको चाहिँ तपाईँ झोला बोकेको कुरा गरेर स्टन्ट भनेर अब बोल्न आउनु छ नि क्या, फेरि किन बोल्न पऱ्यो फेरि यहाँ सुमनाको विषयमा केपीले त लथेको देखियो, अनि ल हेर्नुहोस् त काठमाडौँमा सुमना श्रेष्ठको विषयमा बोलेको ओली चितवनको गर्मीमा गएर पलातपुलुत गलेर पत्रकारले घेरा हेर्नुहोस् त त्यहाँ पलातपुलुत गलेर बर्बादै भइसक्यो, अनि गलेर चाहिँ तपाईँको चाहिँ उनले एक हिसाबले भन्दाखेरि कानै समातेर माफी माग्यो जस्तो हेर्नुहोस्, किन त ओली चाहिँ हतपत यस्तो माफी माग्दैन, बरु बालन शाहको सन्दर्भमा उनले मैले त्यो नामै पनि ल्याएको छैन यताउति भने, तर सुमना श्रेष्ठको सन्दर्भ लत्रेकै देख्यो हेर्नुहोस् चितवनमा गएर, किन मान्छेले काम गरेको कुरालाई पचाउन नसक्नु भनेको नि यो चाहिँ तपाईँको चाहिँ यो गैर राजनीति चरित्र हो क्या, जुनसुकै पार्टीको काम गरेर भनिदिनु पर्दैन, अनि नयाँ भनेका अनि सबैले पत्याएको अब ज्ञानबहादुर साईहरू जस्तो नि मान्छे यस्तो छ हेर्नुहोस् लठुवाहरू
हेर्नुहोस् त भन्न सक्दैन काम गरेको कुरालाई भन्नै सक्दैन क्या. रवि लामिन छाने हाम्रै पुस्ता युवा पुस्ताको चाहिँ प्रतिनिधि हो. यति काम गर्नुभएको छ उहाँले. म पार्टी फरकको हुँदा तर मैले चाहिँ कमसेकम उहाँलाई चाहिँ सल्युट गर्नुपर्छ. आज त सल्युट गर्नु पर्थ्यो. हेर्नुहोस् अझै 100 दिन पुगेको दिन त अझै उनले रवि लामिछानेले गरेको कामको फेरिस्ता ल्याएर पढेर सुनाइदिनु पर्थ्यो र सल्युट गर्नु पर्थ्यो र जनतालाई चाहिँ जानकारी गराइदिनु पर्थ्यो. त्यो छैन. हेर्नुहोस् अनि चाहिँ तपाईँको आफू मन्त्री हुन नपाएको त्यो हुटुटी छ. त्यो छटपटी छ क्या छटपटी. यता गठबन्धन टुट्यो भने अनि पार्टीबाट मन्त्री होला भने ठुलो दाउ छ. खालि मन्त्री एक थान मन्त्रीको दाउ छ क्या उनको. हेर्नुहोस् त्योभन्दा माथि चाहिँ लक्ष्य पनि छैन. जुन लक्ष्य थियो त्यो लक्ष्यमा पढ्न गएको फेल भएर फर्केर आउनु परिहाल्यो. हेर्नुहोस् अब अर्को लक्ष्य भनेको यही हो सांसद हुने चाहिँ मन्त्री हुने. त्योभन्दा अर्को छैन. त्यस कारणले गर्दाखेरि चाहिँ अब यो नयाँले नै नयाँलाई यो गर्नु भनेको चाहिँ यो हाम्रो नयाँ पिँढीको निमित्त चाहिँ अझ अभिशाप हो. हेर्नुहोस् यिनीहरू र अब हामीले पशुपति समस्या र ज्ञानबहादुर साहबमा के फरक छ भन्नु. हेर्नुहोस् उमेरको हिसाबले त नाति उमेरको हो नि. फरक देखिएन. शेरबहादुर र ज्ञानबहादुरमा नै फरक परेन क्या. अब त एउटै देख्यो शेरबहादुर र ज्ञानबहादुर. यता गगन गगन यी पुस्तान्तरणको हिसाबले नयाँ पुस्ता भए पनि एउटै देख्यो कि पुरानै ढरा देख्यो. हो त्यस कारणले गर्दा अब तपाईँले हेर्नु